हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी डहरी र एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आइतबारबाट विश्व स्तनपान सप्ताह सुरु भएको छ। यो सप्ताहको मुख्य उद्देश्य स्तनपान र यसको महत्त्वका बारेमा जनचेतना फैलाउनु, वकालत गर्नु र आमाहरूको स्तनपान गराउने बानी व्यवहारमा परिवर्तन ल्याउनु हो। नेपालका 30% भन्दा कम शिशुले मात्र प्रचुर मात्रामा स्तनपान गर्न पाएका छन्। आमाको दुधमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता भएको तत्त्व हुन्छ जुन बच्चाको शारीरिक र मानसिक विकासका लागि अति अपरिहार्य छ। बालबालिकाको मृत्युदर कम गर्ने उपायमध्ये पूर्ण स्तनपान पनि एक सबैभन्दा महत्त्वपूर्ण प्रभावकारी उपाय अध्ययनले देखिएको छ। विश्व स्तनपान सप्ताहको सन्दर्भमा स्तनपानको महत्त्वबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। यसका साथै आज हामीले प्रस्तुत गर्ने अर्को एउटा विषय रहेको छ कोरोना भाइरसमा बालबालिकालाई कसरी जोगाउने, बालबालिकाहरूमा कोरोना देखिए कुन अवस्थामा अस्पताल लैजाने भनेर एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद पनि आज हामी प्रस्तुत गर्नेछौँ। यसका साथै आज हामीले स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव लिएका छौँ। त्यो सुझाव पनि यहाँ प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। आइतबारदेखि विश्व स्तनपान सप्ताह सुरु भएको छ। यो सप्ताहको मुख्य उद्देश्य स्तनपान र यसको महत्त्वका बारेमा जनचेतना फैलाउनु, वकालत गर्नु र आमाहरूको स्तनपान गराउने बानी व्यवहारमा परिवर्तन ल्याउनु हो। विश्व स्वास्थ्य सङ्गठन र युनिसेफको अगुवाईमा अगस्त 1 देखि 7 सम्म विश्वभर स्तनपान सप्ताह मनाउने गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 1990 देखि हरेक वर्ष विश्व स्तनपान दिवस मनाउने गरिएको छ। बालबालिकाको मृत्युदर कम गर्ने उपायमध्ये पूर्ण स्तनपान एकमात्र सबैभन्दा प्रभावकारी उपाय भएको अध्ययनहरूले देखाएका छन्। सन् 2025 सम्म जन्मेदेखि 6 महिनासम्म कम्तीमा 50% शिशुले प्रचुर मात्रामा स्तनपान गर्न पाउने विश्व स्तनपान सप्ताहको लक्ष्य छ। विश्वमा जम्मा 41% 6 महिनासम्मका शिशुले आमाको स्तनपान गर्दछन्। विश्वभरका 5 जना बालबालिका मध्ये
3 जनाले जन्मेको 1 घण्टाभित्र स्तनपान गर्न पाएका छैनन्। स्तनपानको प्रभावकारी प्रवर्धन गरेमा जन्मेदेखि 23 महिनासम्म सम्पूर्ण शिशुले स्तनपान गर्न पाउने र हरेक वर्ष विश्वभरका 5 वर्ष मुनिका कम्तीमा 8,20,000 बालबालिकाको जीवन बचाउन सकिन्छ। नेपालमा 30% भन्दा कम शिशुले प्रचुर मात्रामा स्तनपान गर्न पाएका छन्। आमाको दुधमा रोगसँग लड्न सक्ने प्रतिरक्षात्मक तत्त्व हुन्छ जुन बच्चाको शारीरिक र मानसिक विकासको लागि अति अपरिहार्य छ। स्तनपानले बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता बढ्नुका साथै पुड्कोपना, कुपोषण, होचोपना लगायतका रोगबाट बचाउँछ। कोभिड महामारीले विश्व नै आक्रान्त भइरहेको अवस्थामा रोगसँग लड्न सक्ने क्षमताको विकास गर्नको लागि स्तनपानको अझै धेरै महत्त्व छ। स्तनपानले शिशुलाई रुगाखोकी, श्वास प्रश्वास, कीटाणु तथा जीवाणुको संक्रमण, पेट आन्द्रामा हुने संक्रमण एवं बालबालिकामा हुने कतिपय क्यान्सरबाट बचाउन सकिने विशेषज्ञहरूको भनाइ छ। शिशु जन्मना साथ सकेसम्म छिटो 1 घण्टाभित्र सुरु गरी 6 महिना नपुग्दासम्म लगातार स्तनपान गराएमा शिशुको शारीरिक, मानसिक आदि सम्पूर्ण विकास हुन्छ। विश्वभरका बालबालिकाको स्वास्थ्य सुधार गर्न स्तनपानलाई प्रोत्साहन गर्ने, स्तनपान गराउने आमालाई सचेत र सक्षम बनाउने, कामकाजी आमालाई आफ्ना शिशुलाई स्तनपान गराउन पाउने वातावरण बनाउने स्तनपान सप्ताहको उद्देश्य छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरु टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले
कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर, तर्सेर, भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले तपाईँ हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि?
मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। म डाक्टर मीरा बिष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म। त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, होइन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एडिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, होइन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डक्टर कहाँ गएर हजुरहरूले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभइरहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ। रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, होइन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डक्टरका देखाउनु पर्ने हुन आउँछ। त्यसपछि घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो, होइन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। पछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ, है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट, होइन भने चाहिँ डक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो, होइन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो, होइन भने चाहिँ डक्टरलाई देखाउनु पर्छ र त्यसलाई निकाल्नु पर्ने हुनसक्छ। अब वर्षमा 1 पल्ट 2 पल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा 5 चोटि, वर्षमा 5 चोटि 2 वर्ष लगातार भयो, अथवा वर्षमा 3 चोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले 1 वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने, होइन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ।
मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय बढ्दै गएको छ। विशेषज्ञहरूले पनि बालबालिकाहरूलाई कोरोना भाइरसको सङ्क्रमणको उच्च जोखिम रहेको बताएका छन्। बालबालिकाहरूलाई कसरी कोरोनासँग जोगाउने, कोरोना लागिहाले कसरी सतर्कता अपनाउने, यो विषयमा केन्द्रित रहेर हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। सोही संवाद अबको क्रममा। कोरोना भाइरसको दोस्रो लहरमा बालबालिका पनि पीडित छन्। अघिल्लो वर्षको तुलनामा बालबालिकामा सङ्क्रमण दर तीव्र छ। कोरोना भाइरस कोभिड-19 को पहिलो लहरमा बालबालिकाहरूले कोभिडसँग लड्न सक्ने र भइहालेमा सामान्य लक्षण भई सन्चो हुने मानिएको थियो। तर अहिले कोभिडको असरले बालबालिका र युवामा पनि गम्भीर असर देखिएको छ। कोभिडबाट सङ्क्रमित भएकै बेला र निको भइसकेपछि पनि बालबालिकाहरूमा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखिने गरेको छ। बालबालिकामा कोरोना सङ्क्रमण दर बढ्नुको कारण भाइरसले रूप परिवर्तन गर्नुभएको विज्ञहरूले बताएका छन्। बालबालिकालाई कोरोनाबाट कसरी बचाउने र कोरोनासँग लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउन के गर्नुपर्छ भन्ने बारेमा हामीले बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग संवाद गरेका छौँ। बालबालिकालाई ओभरअलमा कुरा गर्दाखेरि एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेको श्वास प्रश्वाससँग सम्बन्धित इन्फेक्सनहरू र पाचन नली सम्बन्धी इन्फेक्सन, जसलाई हामीले जनरली डायरिया भनेर झाडा पखाला भनेर बुझ्ने गर्छौँ, ती इन्फेक्सनहरू सबभन्दा बढी देखिन्छन्। र विकसित देशहरूमा यसको पर्सेन्टेज कम भयो भने अविकसित देशहरूमा र विकासोन्मुख देशहरूमा चाहिँ यिनीहरूको पर्सेन्टेज सबभन्दा बढी हुन्छ। र यसमा विकसित देशहरूमा धेरैजसो भ्याक्सिनेसन कभरेज, खोपको कभरेज पनि बढी हुने कारणले गर्दा ती रोगहरू कम हुने हुन्छन् भने हाम्रो विकासोन्मुख देशहरूमा कतिपय भ्याक्सिनहरू जुन सरकारी सेड्युलमा छैन, ती भ्याक्सिनहरू पनि नलगाइने कारणले गर्दा अधिकांश बिमारीहरू कभर भए पनि केही मात्रामा कभर भएको हुन्न र कतिपय प्रकारका भाइरल इन्फेक्सनहरू जो भाइरसले गर्दा हुन्छन् तिनीहरूको सबैको खोपहरू उपलब्ध पनि छैनन्। त्यसकारण त्यस्ता प्रकारका इन्फेक्सनहरू जसले श्वास प्रश्वास र पाचन नलीलाई प्रभाव पार्न सक्छन्, त्यस्ता इन्फेक्सनहरू बालबालिकामा बढी देखिन्छ। डाक्टर साहब, जस्तै कोरोना सङ्क्रमणको जुन पुरानो भेरिएन्ट थियो त्यसले चाहिँ दीर्घरोगी र ज्येष्ठ नागरिकलाई असर गरेको थियो, तर अहिले जुन यो नयाँ भेरिएन्टले बालबालिका तथा युवा पुस्ताहरूलाई असर गरेको छ नि, खास के कारण होला यो बालबालिकालाई असर गरेको चाहिँ? हजुर, अहिलेको तथ्याङ्क हेर्ने हो भने पहिलाको जुन मूल रूपको भाइरस थियो जसलाई हामीले नेचुरल भेरिएन्ट भनेर बुझौँ, त्यो मूल रूपको जुन भाइरस थियो त्यसले बच्चामा हुने इन्फेक्सनको दर पनि कम थियो र इन्फेक्सन दर, सङ्क्रमण दर नै कम थियो र लाक्षणिक रूपमा देखिने पर्सेन्टेज अत्यन्तै कम थियो। र जब लाक्षणिक नै कम हुन्छन् बच्चा, त्यो मृत्युदर पनि कम हुने कुरा स्वाभाविक भयो। त्यसको लागि वैज्ञानिकहरूले त्यति बेला थुप्रै अध्ययनहरू गरेका थिए। त्यसको कारणहरूमा चाहिँ बच्चामा त्यो भाइरसले हाम्रो शरीरमा जोडिन, टाँसिनलाई जुन रिसेप्टरहरू चाहिन्छ, त्यो रिसेप्टरहरू जस्तो ACE2 रिसेप्टर भन्नेको सङ्ख्या बच्चामा र बुढो वयस्कहरूमा फरक हुन्छ। यस्तो प्रकारका थुप्रै अरू रिसेप्टरहरू छन्। ती रिसेप्टरहरूको सङ्ख्याको अन्तर र बच्चामा हुने इम्युनको विकास, जस्तो बच्चामा हुने इम्युन कोषहरू र इम्युनिटी सिस्टमको विकास चुस्त रूपमा र प्रारम्भिक अवस्थामा भएको कारणले तिनीहरू बढी लड्न सक्ने र बुढेसकाल लाग्दै जाँदाखेरि इम्युन सिस्टममा अलिकति सिनेसेन्स आउने कारणले गर्दा भनेर व्याख्या गरिएको थियो। तर यसमा सबभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने जब भाइरसले आफ्नो रूप नै परिवर्तन गराउँछ, त्यसको जेनेटिक वंशानुगत जुन जिन छ त्यसमा नै केही कुरा परिवर्तन गराएपछि त्यसलाई हामीले भेरिएन्ट भन्छौँ। अहिले थुप्रै भेरिएन्ट्सहरू आइसकेका छन्। त्यसको अर्थ के हो भने भाइरसले आफ्नो रूप परिवर्तन गरेको छ। हामीले सुनेका छौँ UK भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिल भेरिएन्ट, क्यालिफोर्निया भेरिएन्ट, न्युयोर्क भेरिएन्ट, अहिले डबल म्युटेन्ट भनेर भनिरहेको छ, ट्रिपल म्युटेन्ट, 3 ठाउँमा छुट्टै छुट्टै ठाउँमा चाहिँ उसले आफ्नो रूप फेरेको, यो सबै भेरिएन्ट्सहरू हुन्।
जब यसरी भाइरसले हाम्रो रूप फेर्छ त्यस पछाडि त्यसले गर्ने प्रभाव पनि फेरिन्छ। त्यसकारण पहिलाको मूल रूपको भाइरसले जति असर पार्थ्यो डेफिनेटली त्यो भेरिएन्ट्सले पार्ने असर कि त कम हुन्थ्यो कि बढ्न सक्थ्यो। यो मामलामा चाहिँ बढेको देखियो। कस्तो प्रकारको उत्परिवर्तन या कस्तो प्रकारको म्युटेसन आयो भने त्यसले कस्तो प्रकारको प्रभाव देखाउँछ भन्ने कुरा देखिसकेपछि मात्रै प्रेडिक्ट गर्न सकिने कुरा हो। अहिले देखिएको कुरा हिसाब गर्ने हो भने जस्तै युके भेरिएन्ट्स 70% बढी सङ्क्रमण देखिएको भनेर व्याख्या गरिएको छ। त्यस्तै यो एउटा म्युटेसनको कारण, म्युटेसन भनेको उत्परिवर्तन, भाइरसको डिएनएको संरचनामा कहीँ न कहीँ त्यहाँ प्रोटिनमा चेन्ज आएको छ। त्यो चेन्जको कारणले एउटा भयो। अर्को दोस्रो कारण मैले के देख्छु भने धेरैजसो अभिभावकहरूले बच्चामा त कोभिडले केही पनि हुँदैन, भए पनि त्यति धेरै लाक्षणिक देखिँदैन भनेर अलिकति हल्का रूपमा लिइदिनु उसले गर्दा पनि अलिकति कोभिड बढी बच्चामा फैलिनमा त्यसले प्रभाव पारेको हुनसक्छ। तेस्रो, बच्चाहरूको मिक्सिङ हामीले अत्यन्तै बढी गरायौँ। जस्तै बिचको बेलामा हामीले सुरुको पोहोर सालको र अहिलेको यो महामारीको पिक आउनुको बिचको समयमा स्कुल पनि खुले, हाम्रो मिक्सिङ भयो, मन्दिरमा धेरै जाने, प्लेग्राउन्डमा बच्चाहरू थुप्रै देखिन्थे, छरछिमेकमा पनि सबै सेलिब्रेसनहरू भइरहेका हुन्थे। यो कुराले चौथो, किनभने बच्चा स्वभावैले बढी मिक्सिङ गर्ने खालको हुन्छ र यसले पनि टेवा पुर्यायो। पाँचौँ कुरा के हुनसक्छ भने वयस्कहरूमा सबै धेरैजसो देशहरूमा भ्याक्सिनेसन वयस्कहरूमा मात्रै केन्द्रित थियो र बच्चामा 18 वर्ष मुनिको व्यक्तिमा त अहिलेसम्म भर्खरै फाइजरको भ्याक्सिन सानो बच्चामा यो किशोर अवस्थामा पनि सुरु भएको छ। अदरवाइज दिइएको भ्याक्सिनमा त सबै 18 वर्ष माथिको उमेर मात्रै थियो। त्यसकारण बच्चा र किशोरहरू टोटल्ली खोप नलगाइएका ग्रुप थिए। त्यसकारण पनि पर्सेन्टेज बच्चामा बढेको हुनसक्छ। यो तथ्याङ्कलाई हेर्ने हो भने अमेरिकाको हजुरले मार्चसम्मको डाटालाई हेर्नुभयो भने करिब 13% को हाराहारीमा बच्चा सङ्क्रमित थिए भने अहिले अप्रिलको र मेको डाटा हेर्नुभयो भने यसले 22% क्रस गरेको छ। र दोस्रो, भारतको डाटा हेर्नुहुन्छ भने भारतमा 11% सम्म इन्फेक्सन थियो मार्च महिनासम्म। त्यो पर्सेन्टेज अहिले बढेर कतिपय राज्यमा 15 देखि 30% सम्म देखिएको छ। अब आउँ नेपालको डाटामा, हामीले स्वास्थ्य मन्त्रालयबाट जुन ड्यासबोर्डमा देखाइएको डाटा हेर्न सक्छौँ। त्यसमा यो अहिले दोस्रो लहर नआउँदै बच्चामा भएको पर्सेन्टेज हेर्ने भने 10 वर्ष मुनिको बच्चामा करिब 2.4% र 10 वर्षदेखि 20 वर्षको उमेर समूहमा करिब 8% को सङ्क्रमण देखिएको थियो। अहिलेको यो दोस्रो लहर पछिको डाटालाई हेर्ने हो भने यसले 10% क्रस गरिसकेको छ र बच्चामा पार्ने असर, लाक्षणिकता र मृत्युदर यो सबै कुरालाई बढाएको छ। जब बढी बच्चाहरू सङ्क्रमित हुन्छन् त्यसले बच्चामा देखिने लाक्षणिकता र त्यसले गर्दा हुने चाहिँ अरू असरहरू, जटिलताहरू र मृत्युदर यो सबै कुरा बढ्छ। त्यसकारण अहिलेको स्थितिमा ती कारणहरू मैले 4-5वटा कारणहरू भने, चाहे कारण जेसुकै होस्, यी सबै कारणले गर्दा बच्चामा कोभिडको दर, सङ्क्रमण दर, साथसाथै त्यसको लाक्षणिक हुने दर र गम्भीर हुने दर र मृत्यु हुने दर यो सबै कुरामा वृद्धि भएको छ। डाक्टर साहब, बालबालिकाहरूलाई कोरोना सङ्क्रमण हुँदा कस्ता लक्षण देखिन्छन्? सुरुवाती अवस्थामा र अलि जटिल हुँदै गएपछि कस्तो देखिन्छ त? सबभन्दा पहिला मूल रूपमा भएको कोभिड भाइरसको इन्फेक्सनमा बढी जसो श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिएका थिए। ती अहिले पनि देखिने नै भए, जस्तो ज्वरो आउनु, घाँटी खसखस हुनु, अनि नाकमा रुगाको जस्तो सिम्टम देखिनु, त्यसपछि खोकी लाग्नु, श्वास प्रश्वासमा अप्ठ्यारो हुनु, यो सबै श्वास प्रश्वास प्रणाली सम्बन्धी लक्षणहरू भए। अहिले दोस्रो लहरमा बच्चालाई ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने अनि पेट दुख्ने यस्ता प्रकारका लक्षणहरू पनि देखिएका छन्। त्यसकारण हामीले के अहिले बुझ्नु जरुरी छ भने ज्वरोसँगै बच्चालाई श्वास प्रश्वास सम्बन्धी सामान्य रुगाखोकीका समस्या किन नहुन्, या श्वास प्रश्वासमा गाह्रो भएको, सासको गति बढेको, कोखा हानेको यस्ता प्रकारका सिम्टमहरू, र दोस्रो पाचन नली सम्बन्धी जस्तो बान्ता आउने, पेट दुख्ने, झाडा पखाला आउने यी सबै लक्षणहरू कोभिडले गर्दा पनि हुन सक्छन् है भनेर सावधान हुनुपर्ने जरुरी देखिन्छ। अर्को एउटा, यसको इम्युन असन्तुलन, हाम्रो रोग प्रतिरक्षा असन्तुलन गराउँछ यो कोभिडले, र त्यस्तो प्रकारको अवस्थामा चाहिँ त्यो इम्युन असन्तुलनले ल्याउने समस्याहरूमा चाहिँ शरीरमा राता डाबरहरू देखा पर्ने, आँखा
जिब्रो मुखको यो ओठहरू रातो हुने अनि श्वास प्रश्वास र अन्य सिस्टममा पनि असर पारेर जस्तै खुट्टाहरू सुन्निने आँखाको वरिपरि सुन्निने जस्ता समस्याहरू पनि त्यो इम्युन असन्तुलनमा आउन सक्छन्। यी सम्पूर्ण लक्षणहरू आयो भने त्यो चाहिँ कतै कोभिडले त होइन भनेर सोच्न जरुरी छ। जस्तै अब अहिले त सामान्य अवस्थाका बिरामीहरू अस्पताल नजानु भनिएको छ र बालबालिकाहरूलाई पनि घरमै होम आइसोलेसनमै राख्ने गरिएको छ होइन। वास्तवमा डाक्टर साहब बालबालिकाहरूलाई होम आइसोलेसनमा राख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल लैजानुपर्छ? हजुर, कोभिडलाई यसरी बुझौँ, तीनटा अवस्थामा बाँडौँ। एउटा सामान्य अवस्था, एउटा जटिल अवस्था र एउटा अत्यन्तै गम्भीर अवस्था जसलाई आइसियुको जरुरत पर्छ। सामान्य अवस्था भनेको त्यस्तो अवस्था हो जसमा लक्षणहरू छन् तर त्यसका खतराका सङ्केतहरू या जटिलताका सङ्केतहरू छैनन्। त्यो कस्तो अवस्था हो भने बच्चालाई सामान्य रुगाखोकीको सङ्केत छ, ज्वरो आएको छ तर अरू त्यसको जटिलताका सङ्केतहरू छैनन् भने त्यस्तो बेलामा हामीले घरमै राखेर पनि आइसोलेसनमा केही बेर हेरचाह गर्न सकिन्छ। त्यस्तो अवस्थामा बच्चालाई धेरै चाँडो सास लिएको हुनु हुँदैन, कोखा हानेको हुनु हुँदैन, बच्चा सुस्त भएको हुनु हुँदैन र झाडा पखाला लाएर डिहाइड्रेटेड कन्डिसन, जल विनियोजन भएको अवस्था आउनु हुँदैन। यो कन्डिसन छ भने हामीले घरमै राखेर केयर गर्न सकिन्छ। यति बेला हामीले के चाहिँ गर्नुपर्छ भने सकेसम्म उसलाई केयर गर्ने एउटा केयरटेकर बाहेक अरू उसको सम्पर्कमा नआउने र उसलाई छुट्टै राखेर केयर गर्ने पहिलो कुरा। दोस्रो, बच्चाको टेम्परेचर बेला बेलामा नापिरहने र टेम्परेचर बढेसँगै साथमा भएको या फोनमा सम्पर्कमा भएको कुनै एउटा स्वास्थ्य कर्मीको सहयोगले 10 देखि 15 मिलिग्राम प्रति केजी यसरी हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ तर स्वास्थ्य कर्मीको सल्लाह अनुसार प्यारासिटामोल ज्वरोको औषधि दिन पर्ने हुन्छ। त्यो हरेक 6 घन्टामा दिनुपर्ने हुन्छ र ज्वरो बढ्दै गयो भने 4 घन्टामा पनि रिपिट गर्न सकिन्छ। तेस्रो कुरा भनेको हामीले सकेसम्म आफैसँग राख्ने या सकिन्न भने कुनै एउटा औषधि नजिकको औषधि पसल या कहीँ सजिलै उपलब्ध हुने एउटा त्यो औँलामा लगाउने पल्स अक्सिमिटर हुन्छ, त्यसले नाप्न सकियो भने अत्यन्तै हामीलाई त्यो फाइदाजनक हुन्छ। किनभने त्यसले हाम्रो अक्सिजन स्याचुरेसन कति छ शरीरमा भन्ने थाहा दिन्छ र बच्चाको स्याचुरेसन जबसम्म 94 भन्दा माथि छ भने त्यति बेलासम्म हामीले चिन्ता लिनुपर्ने स्थिति हुँदैन। तर 94 भन्दा घट्यो भने त्यति बेला यो अब जटिल बन्दैछ, यसको छातीमा चाहिँ असर चाहिँ बढ्दैछ भनेर हामीले बुझ्नुपर्छ। त्यो पल्स अक्सिमिटर लगाउँदा के कुरामा ध्यान दिउँ भने त्यसको तल एउटा वेभ तरङ्ग आउँछ, त्यो तरङ्ग आउनुपर्छ र कमसेकम 30 सेकेन्डसम्म त्यो एउटै भ्यालु जहाँ देखाइरहेको छ त्यो भ्यालु पर्सिस्टेन्टली या त अलिकति तलमाथि हुनसक्छ तर त्यो भ्यालु चाहिँ घरि 80 देखाएको छ, घरि 100 देखाएको छ, घरि 90 देखाएको छ भने त्यो मान्य हुँदैन। 30 सेकेन्डसम्म एउटै भ्यालु आउनु पर्यो, त्यस पछाडि मात्रै त्यो विश्वसनीय हुन्छ। त्यसरी हामीले अक्सिजन स्याचुरेसन हेर्ने, टेम्परेचर हेर्ने। तेस्रो कुरा भनेको बच्चालाई झोल पदार्थको कमी हुन नदिने। सानो बच्चा छ, 6 महिनाभन्दा मुनिको छ भने आमाको ब्रेस्ट फिडिङ र त्योभन्दा पछिको बच्चा छ भने झोल कुरा भनेको दुध, घरमा हुने दाल, तरकारीको रस भयो, यस्तै सुपहरू, यो कुरामा कुनै कमी आउन नदिने र उसलाई दिइने जुन दैनिक भोजन छ जतिचोटि, जस्तै बच्चा सानो बच्चा छ भने फ्रिक्वेन्टली मिल्सको जरुरत पर्छ, अलिकति ठुलो बच्चा छ भने 3-4 चोटि ठुलो खाना भोजन भयो भने पुग्छ। त्यस्तो प्रकारको खानालाई कन्टिन्यू गर्नु पर्यो। यस्तो बेलामा पौष्टिक आहारको अत्यन्तै महत्त्व हुन्छ र कुनै पनि बेलामा बच्चालाई यसरी मोनिटर गरिरहेको, त्यो केयरटेकरले मोनिटर गरिरहेको बेलामा कुनै पनि खतराको सङ्केत आयो भने त्यसमा यो जटिलता आउँदैछ है भनेर बुझ्नुपर्छ। अब खतराको सङ्केत के हो त भन्दाखेरि बच्चालाई श्वास प्रश्वासको गति बढ्नु भनेको कति हो त भन्दाखेरि म एकदम यसलाई सामान्य तरिकाले भन्छु बुझ्ने गरी 0 देखि 2 महिनासम्मको भर्खर जन्मेकोदेखि 2 महिनासम्मको बच्चालाई 60 भन्दा बढी श्वासको गति हुनु, त्यो 1 मिनटमा 60 भन्दा बढी हामीले पुरै 1 मिनट हामीले गर्नुपर्छ। 60 चोटि भन्दा बढी श्वासको गति छ भने बढी हो। 2 महिनादेखि 12 महिनाको उमेरको बच्चालाई 50 भन्दा बढी 1 मिनटमा 50 भन्दा बढी श्वासको गति हुनु र 12 महिनादेखि 5 वर्षसम्मको उमेरको बच्चालाई 40 भन्दा बढी श्वासको गति 1 मिनटमा भयो भने यो श्वासको गति बढेको भनेर बुझ्नुपर्छ। र यो सँगै कोखा पनि हानेको छ भने, कोखा हान्ने भनेको करङको बीचको भाग भित्र बाहिर गर्नु या करङको मुनिपट्टिको भाग चाहिँ सप्किनु, कोखा सप्किने पनि भन्छन् कसैले।
त्यो भाग हेर्नुहोस्, उसलाई कपडा माथि निकालेर यदि त्यो कोखा सप्किने कोखा हान्ने भएको छ भने पनि यो उसको फोक्सो प्रभावित भइसकेको छ, उसको श्वास प्रश्वास प्रणाली प्रभावित भइसकेको छ भनेर बुझ्नुपर्छ। यो जटिल कन्डिसन हो, यसको घरमा व्यवस्थापन गर्न गाह्रो हुन्छ र तुरुन्तै स्वास्थ्य संस्थामा लानुपर्छ। यो श्वास प्रश्वास सम्बन्धी कुरा हो। अर्को, जब बच्चा सिरियस हुँदै जान्छ उसले गर्ने इन्टरेक्सन, उसको एक्टिभिटी, बच्चाले दिने प्रतिक्रियाहरू, जस्तो बच्चा खेल्छ, आमाका क्लुहरूमा चाहिँ हाँस्छ, मुस्कुराउँछ, खेल्छ, अलि ठुलो बच्चा छ भने इन्टरेक्ट नै गर्छ सोसल्ली। यो सबै कुराहरू जब जब बच्चा सिरियस जटिल हुँदै जान्छ यो कुरा कम हुँदै जान्छ र बच्चाले कम खाएको छ, हिजो अस्तिभन्दा कम खेलेको छ, अत्यन्तै कम, र बच्चाले पहिला गरिरहने एक्टिभिटीहरू गर्न सकेको छैन भने पनि सानो बच्चामा विशेष गरी ती सबै लक्षणहरू चाहिँ क्लु हुन् यो जटिलताको। अर्को एउटा पाचन नली सम्बन्धी लक्षणहरू देखिएर जसलाई कोभिडको लक्षणहरू देखिएको छ, जस्तो झाडा पखाला लाग्ने, त्यसमा सबभन्दा मुख्य कुरा भनेको जल विनियोजन हो, डिहाइड्रेसन जसलाई हामीले भन्छौँ। यदि बच्चा डिहाइड्रेटेड छ भने उसको आँखा गड्न सक्छ, छालाको त्यो लस्सरलेस हराउँछ, अनि हाम्रो उसको बच्चाको चाहिँ पिसाबको आउटपुट, पिसाबै कम गर्छ बच्चाले, अनि बच्चाले चाहिँ सुरुको अवस्थामा चाहिँ अलिकति बढी तिर्खा महसुस गर्छ, पछाडि केही खान पिउनै नसक्ने कन्डिसन आउन सक्छ। यी सबै खतराका सङ्केत हुन्। यस्तो बेलामा यदि घरमा उसले जीवनजल खाएन अथवा जीवनजल दिँदाखेरि चाहिँ बान्ता गर्यो र बान्ताको औषधि हामीले खुवाउँदाखेरि पनि अझै चाहिँ उसलाई जीवनजल खुवाउन सकिएन र डिहाइड्रेटेड नै रहिरह्यो भने घरै बसेर कुरिरहनु भएन, त्यसलाई तुरुन्तै अस्पताल लानु पर्यो। यी सबै खतराका सङ्केतहरू हुन्। यी खतराका सङ्केतहरू नआउने बेलासम्म घरमा राख्ने, टेम्परेचर नाप्ने, अक्सिमिटरले स्याचुरेसन नाप्ने, उसलाई झोल पदार्थ दिने, पौष्टिक आहार दिने र उसलाई कुनै पनि खानाको कमी हुन नदिने र 24 घण्टा कुनै एउटा केयरटेकरको मोनिटरिङमा राख्ने, यो सबै कुरा गर्न जरुरी छ। यो सामान्य अवस्थामा भयो। जब जटिल अवस्था आउँछ या गम्भीर अवस्था आउँछ त्यसलाई तुरुन्तै अक्सिजनको जरुरत पर्न सक्छ, नसाबाट दिइने फ्लुइडको जरुरत पर्न सक्छ, अझै गम्भीर अवस्था भयो भने आइसियुको भेन्टिलेटरको जरुरत पर्न सक्छ। त्यस्तो बेलामा घरमा राखिरहनु हुँदैन, नजिकको स्वास्थ्य संस्थामा लिएर जानु जरुरी छ। डाक्टर साहब, यो एमआइएससी भनेको चाहिँ कुन अवस्था हो त बालबालिकाको यो कोरोना संक्रमण हुँदाखेरि? हजुर, यो कोभिड रोगले हाम्रो शरीरमा जे रोग ल्याउँछ त्यो भनेको इम्युन डिसरेगुलेसन, इम्युन असन्तुलनले गर्दा ल्याउने बिमारी हो। जस्तै हामीले सुनेका छौँ एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, माइक्रोफेज एक्टिभेसन सिन्ड्रोम, यो सबै पनि एमआइएससी नभएको अवस्थामा पनि त्यो इम्युनमा असन्तुलन आएर नै हुने बिमारी हो। जब हाम्रो शरीरले लड्ने साइटोकाइनहरूको स्ट्रम आउँछ, त्यसले गर्दा थुप्रै चेन्जेसहरू ल्याउन सक्छ। त्यस्तै बच्चामा 2020 को अप्रिलमा बेलायतका डाक्टरहरूले सबभन्दा पहिला एउटा कन्डिसन देखे। त्यो कन्डिसनलाई उनीहरूले एमआइएससी भनेर नामाकरण गरे। त्यसको अर्थ मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। यो भनेको बहुप्रणालीगत सुजन आउने बच्चाको एउटा कन्डिसनको नाम हो। यसलाई एमआइएससी पनि भनिन्छ, पिएमआइएसटिएस भनेर पनि भनिन्छ। अब यो हो के त भन्दाखेरि बच्चामा कोभिडको कीटाणु छिरेर त्यसले प्रभाव देखाओस् नदेखाओस्, कोभिड पिसिआर पोजिटिभ हुँदा या कोभिडको यो अवधि सकिसकेपछि पनि केही हप्तासम्म एमआइएससी देखिन सक्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र त्यो एमआइएससी हुँदाखेरि बच्चाको शरीरभित्र एक्टिभली कीटाणु हुन पनि सक्छ, कीटाणु नभएको हुन पनि सक्छ, किनभने यो इम्युन प्रतिक्रियात्मक रोग हो। त्यसकारण मेरो बच्चा कोभिडबाट सन्चो भइसक्यो, अब उसलाई केही पनि हुँदैन भन्ने स्थिति छैन। भलै एमआइएससी भनेको अत्यन्तै कम प्रतिशत बच्चामा हुने रोग हो। यसमा यो मल्टिसिस्टेमिक इन्फ्लामेसन भनेको हाम्रो शरीरका थुप्रै प्रणालीमा एकैचोटि असर पुग्छ र यो एमआइएससीमा के हुन्छ भन्दाखेरि बच्चालाई कोभिड भइसकेको बच्चालाई टेस्ट गर्दाखेरि कोभिडको एन्टिबडी पोजिटिभ देखिन्छ र कोभिड एन्टिबडी पोजिटिभ देखिनुसँगै उसलाई हुनैपर्ने त्यो एमआइएससी कसरी चिन्ने त बुवा आमाले भन्दाखेरि ज्वरो आउँछ, आँखा रातो हुनसक्छ, जिब्रो र ओठ रातो हुनसक्छ, शरीरमा थुप्रै डाबरहरू देखा पर्न सक्छन्, झाडा पखाला लाग्न सक्छ, श्वास प्रश्वासमा केही गाह्रो हुनसक्छ, मृगौला र हाम्रो हृदयले काम गर्न नसकेर त्यसका फेलियरका सङ्केतहरू जस्तै हातखुट्टा सुन्निने, आँखाको वरिपरि सुन्निने, पिसाब निस्किनमा प्रब्लम हुने, पिसाबको आउटपुट कम हुने, यस्ता प्रकारका लक्षणहरू देखिन्छन्। त्यसकारण ज्वरो सँगसँगै
यी लक्षणहरू र कुनै पनि प्रणाली जस्तो श्वास प्रश्वास प्रणाली, यो किडनी सम्बन्धी लक्षणहरू, अनि हृदयको रक्त सञ्चार सम्बन्धी लक्षणहरू, अनि पाचन प्रणाली सम्बन्धी लक्षणहरूको कम्प्लिकेसन जटिलताका साथ कुनै बच्चा रहेको छ र रिसेन्टली पास्टमा अहिले भर्खरै केही हप्ता अगाडि या केही दिन अगाडि कोभिडबाट ऊ ठिक भएको छ भने पनि त्यसमा MISC सोचिनुपर्छ र MISC एकदमै जटिल समस्या हो। यो कम प्रतिशत बच्चामा भए पनि MISC भयो भने यसले ज्यान नै लिन सक्ने हुनाले यी लक्षणहरू चाहिँ हामीले दिमागमा राखिरहनुपर्छ र त्यस्ता प्रकारका लक्षणहरू आयो भने पनि त्यति बेला डाक्टरको परामर्श लिन वाञ्छनीय देखिन्छ। भनेपछि यो MISC भइसकेको छ बालबालिकालाई भने होइन, यसको उपचारपछि ठिक हुने सम्भावना चाहिँ कतिको हुन्छ त? MISC को उपचार उपलब्ध छ। MISC को उपचारहरू बेलैमा दिइयो भने त्यसले त्यो हाम्रो शरीरमा भइरहेको इन्फ्लामेसन सुजनलाई रोक्छ र त्यो इन्फ्लामेसन कम भइसकेपछि बच्चा पुनः सामान्य अवस्थामा आउन सक्ने हुनाले त्यसका उपलब्ध औषधिहरूको पूर्ति गर्नको लागि पनि उसलाई तुरुन्तै अस्पताल लान जरुरी छ। त्यसकारण हामीले सामान्य रूपमा के बुझौँ भने कोभिड बच्चामा, ठुलो व्यक्तिमा 20 वर्षभन्दा माथिको व्यक्तिमा चाहिँ MISC जनरली देखिँदैन अहिलेसम्मको डाटा अनुसार, र सानो बच्चामा र किशोरहरूमा कोभिड सङ्क्रमण हुँदा मात्रै होइन कि कोभिड सन्चो भइसकेपछि पनि यस्तो इम्युन प्रतिक्रियात्मक कन्डिसन आउन सक्छ र त्यसमा यस्ता प्रकारका लक्षणहरू पनि हुँदा रहेछन् भनेर अभिभावकले सामान्य रूपमा केही सचेत हुन जरुरी छ। डाक्टर साहब, अब यी रोग लागिसकेपछि उपचारका कुरा लगभग केही गर्यो र हामी फेरि पनि गर्छौँ होइन, तर अर्को कुरा मैले यहाँलाई जोड्न चाहेको कुरा बालबालिकाहरूलाई होइन कोभिड सङ्क्रमण हुन नदिनको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब बालबालिकालाई कतिपय अवस्थामा मास्क लगाउनु पनि हुन्न भनिएको छ, अलिकति साना बालबालिकालाई होइन, के कुरामा ध्यान दिनुपर्छ? हजुर, यस्तो छ, वास्तवमा कोभिड भनेको हाम्रो ड्रपलेटबाट सर्ने एउटा बिमारी हो, एउटा सरुवा रोग। यसमा हाम्रो नाक र मुखबाट निस्केका पार्टिकल्सहरू जो पहिले सङ्क्रमित भइसकेका छन् तिनीहरूको नाक र मुखबाट निस्केका पार्टिकल्सहरूमा त्यसको कीटाणु बसेको हुन्छ र त्यो जहाँ जहाँ खस्छ र त्यसमा हामी जब टच गर्छौँ फेरि त्यो नाक मुखमा पुग्छ, त्यसरी सर्ने हो। त्यसकारण यस्तो कन्डिसनबाट बच्नको लागि सबभन्दा पहिलो कुरा, फर्स्ट एन्ड फरमोस्ट कुरा त हामीले अपनाउनु पर्ने सावधानीहरू नै हो। त्यो भनेको अहिलेसम्म लगभग सबैमा छ, सबैले अपनाउनु भएको छैन होला, तर सबैमा थाहा भएको कुरा मास्क लगाउनु पर्ने, हात धोइरहनु पर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, यी सबै जनतामा थाहा भइसकेको कुरा हुन् र सबभन्दा ठुलो हतियार भनेको यति बेला त हामी सबभन्दा ठुलो चाहिँ त्यसैलाई महत्त्व दिन जरुरी छ। अब बालबालिकाको कुरा गर्दाखेरि यदि घरमा कोही आइसोलेसनमा बस्नुभएको छ भने पनि इन्डोर मास्किङ भन्छ त्यसलाई, घरभित्रै पनि उहाँले त्यो सङ्क्रमित व्यक्तिले या सङ्क्रमणको शङ्का भएको व्यक्तिले पनि बच्चालाई बचाउनलाई मास्क लगाइदिनु पर्यो। बच्चासँग शङ्का भएको र सङ्क्रमित भएको व्यक्ति खेल्नु भएन, बच्चालाई टाढै राखिनु पर्यो। र यो बाहेक चाहिँ बच्चालाई धेरै एकदमै सानो बच्चालाई हजुरले उठाउनु भएको कुरा जुन मास्कको थियो, त्यो भनेको मास्कले गर्दा सफोकेसन भएर कोही बच्चाहरूमा त्यस्ता दुर्घटनाहरू हुन नदिनलाई भनिएका कुराहरू हुन्। तर बच्चालाई बचाउनको लागि बच्चाको सेनिटेसनमा, बच्चाको हात धुने, बच्चालाई पनि सेनिटाइजरको प्रयोग गर्नमा हामीले कुनै कमी राख्नु दिनु भएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बच्चालाई यति बेला उसको शरीर कमजोर हुन नदिनलाई जे कुराहरू दिइनुपर्छ त्यो कुराको पूर्ति गर्न रोकिनु भएन, किनभने अहिले बच्चाहरू घरमै भइरहेका हुन्छन्। तिनीहरूलाई हामीले एकदम कुनै चमत्कार गरेर अहिले भर्खरै उसको इम्युनिटी पावर बढाउन सकिने, आजको भोलि नै त्यस्ता कुराहरू केही हुँदैनन्। इम्युनिटी सिस्टम एउटा निर्दिष्ट दिशामा काम गरिरहेको हुन्छ, त्यो प्रपर त्यसको मेन्टेनेन्सको लागि हामीले जे तत्त्वहरू बाहिरबाट दिनुपर्ने हुन्छ त्यो भनेको हामीले थाहा पाएकै कुराहरू हुन्, जस्तो पोषण, शारीरिक अभ्यास, निद्रा, तनावरहित समय, यो सबै कुरा हो। अब यसमा थुप्रै कुराहरूलाई इम्युन बुस्टर भनेर व्याख्या गरिएको छ। इम्युन बुस्ट गर्ने होइन कि त्यसले हाम्रो शरीरलाई, हाम्रो शरीरको इम्युन सिस्टम अरू सिस्टमले जसरी काम गर्छ त्यसरी इम्युन प्रणालीले पनि आफ्नै रफ्तारमा काम गर्नको लागि बीचबीचमा उत्प्रेरकको काम गर्ने तत्त्वहरू हुन्। ती भनेका हाम्रा खाद्यान्नमा पाइने कुराहरू जस्तो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, खनिज पदार्थ, भिटामिन, पानी, झोल पदार्थहरू, रेसेदार खानेकुराहरू, यी सबै कुराहरू बच्चामा कमी ल्याउनु भएन, पहिलो कुरा। दोस्रो, बच्चाले पर्याप्त निद्रा पाउनु पर्यो।
बच्चालाई जति सामान्य शारीरिक अभ्यास घरभित्र गराउन सकिने सम्भव छ त्यो गराउन सकियो। र सबभन्दा ठुलो कुरा भनेको शारीरिक, मानसिक र सामाजिक कुनै पनि प्रकारको तनाव बच्चाको शरीरमा, बच्चाको चाहिँ त्यो होलिस्टिक वेलबिङमा असर पुग्नु भएन। यो सबै कुरा हामीले विचार गऱ्यौँ भने त्यति बेला बच्चालाई हाम्रो स्याहार सुसार कम भएको कारणले कोभिड लाग्ने जुन खतरा थियो त्योबाट बचाउन सकिन्छ। यो बाहेक अर्को एउटा पाटो भनेको भ्याक्सिनेसनको पाटो हो, जो खोप लगाएर प्रोटेक्सन दिने। अहिले बच्चामा र ठुलो व्यक्तिहरूमा चाहिँ यो ठुलो किशोरहरूमा, बच्चा र किशोरहरूमा चाहिँ संसारभरि नै भ्याक्सिनेसन लगाइएको छैन। त्यसकारण हामीले ठुलो व्यक्तिमा पनि हाम्रो खोपको प्रतिशत हाम्रो देशमा त अत्यन्तै कम छ। विकसित देशहरूमा धेरै पर्सेन्टेजमा चाहिँ वयस्कहरू खोप लगाइसकिएको भए पनि हाम्रोमा खोप लगाएको प्रतिशत त्यति धेरै छैन। त्यसकारण एउटा पाटो भनेको खोप लगाएर प्रोटेक्सन दिने हो, किनभने घरका सबै व्यक्तिहरू खोपबाट प्रोटेक्टेड भयो भने त्यसले केही मात्रामा फैलिने क्रम पनि रोक्छ र त्यसले फैलिने क्रम नै रोकेपछि बच्चामा हुने सङ्क्रमण पनि कम पार्न सकिन्छ। त्यसकारण यी सबै कुरामा ध्यान दिएर हामी सबैको प्रयासले बच्चामा हुने सङ्क्रमणलाई पनि घटाउने हो। कुनै एउटा सर्टेन कुरा गरेर, कुनै कुरा दिएर नै उसको इम्युनिटी पावर एकदमै बढ्ने र त्यसले सङ्क्रमण नै हुन दिँदैन भन्ने कुरा, त्यो भ्रम चाहिँ राख्नु हुँदैन। जस्तै अब कोरोना सङ्क्रमण हुनबाट त बचाउने हो, भइसकेपछि पनि होइन बालबालिकाहरूलाई कस्ता खालका बालबालिकाहरूलाई चाहिँ धेरै जटिलता हुने गरेको पाइन्छ? हजुर, एकदमै यो सान्दर्भिक कुरा हो। जसरी ठुलो व्यक्तिमा हामीले सुनिरहेका छौँ दम भएको बिरामी, डायबिटिजको बिरामी, त्यस्तो व्यक्तिमा बढी कम्प्लिकेसन देखिएको भनेर सुनिएको छ, त्यस्तै गरी बच्चामा वंशानुगत रूपमा इम्युन कमीका रोगहरू भएका बिमारीलाई प्राइमरी इम्युनोडेफिसियन्सी भनिन्छ। त्यो भनेको प्राथमिक रूपमा इम्युन कमीका रोगहरू हुन्। त्यस्ता रोग भएका बच्चाहरूमा यो कोभिडले बढी सङ्क्रमण गर्ने र बढी जटिलता ल्याउने सम्भावना हुन्छ। दोस्रो भनेको सेकेन्डरी रूपमा इम्युनोडेफिसियन्सी हुने बच्चाहरूमा पनि कोभिडले जटिलता बढी ल्याउन सक्छ। जस्तो कुपोषण एउटा सेकेन्डरी इम्युनोडेफिसियन्सी, इम्युन कमी गराउन सक्ने कन्डिसन हो। त्यस्तै गरेर कुनै भाइरसले अलरेडी इन्फेक्सन गरेको छ या पहिलेदेखि नै सङ्क्रमित बच्चा छ भने त्यसलाई कोभिडले अझ बढी गाँच्न सक्छ, तिनीहरूमा जटिलता ल्याउन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने जुन बच्चालाई कुनै पनि ठुलो अङ्गको जस्तो मृगौलाको, मुटुको रोगहरू जो दीर्घकालीन रोग छ, जस्तो क्रोनिक हार्ट डिजिज, क्रोनिक किडनी डिजिज भनिन्छ, जसलाई यो मृगौलाको, हृदयको, फोक्सोको दीर्घकालीन रोग छ कुनै बच्चालाई भने त्यो बच्चालाई अरू बच्चालाई भन्दा बढी जटिलता ल्याउने सम्भावना हुन्छ। त्यसकारण इम्युन कमीका कुनै पनि रोग भएको र जन्मिसकेपछि इम्युनिटीमा कमी ल्याउने जस्तो कुपोषण जस्ता कुराहरूले असर पारेको बच्चा र दीर्घकालीन रूपमा बिमार भएको बच्चा, यस्तो बच्चाहरूमा कोभिडले जटिलता ल्याउने सम्भावना बढी देखिन्छ। डाक्टर साहब, जस्तै अब बालबालिकाहरूलाई होइन कोभिड सङ्क्रमण भइहालेपछि होइन भइसकेपछि आम अभिभावकहरूले के कुरामा चाहिँ एकदमै विशेष गरी ध्यान दिनुपर्छ? कोभिड हुनभन्दा पहिला रोक्नको लागि चाहिँ सङ्क्रमणको चेनलाई ब्रेक गर्ने हो। कोभिड भइसकेपछि चाहिँ मैले जसरी पहिला व्याख्या गरेँ त्यो सामान्य अवस्थाको छ कि त्यसमा जटिलता आइसकेको छ कि त्यो कुरालाई ध्यान पुर्याउने बाहेक हामीले दैनिक रूपमा जुन स्याहार गर्छौँ त्यसलाई अझ बढी चुस्त पार्न जरुरी छ। जस्तो उसको पोषणमा ध्यान दिने, उसको स्याहार सुसार, उसको सेनिटेसन, उसको झोल पदार्थ फ्लुइड्सको इन्टेक र हामीले उसलाई दिने जुन दैनिक रूपमा उसले पाउने इन्भाइरोमेन्ट हो, वातावरण, यो सबै कुरामा कमी ल्याउन हुँदैन र कुनै पनि खतराका सङ्केतहरू आएका छन् कि छैनन् भनेर बारम्बार उसको परहेज गरिरहन जरुरी छ। यो कुरामा चाहिँ इन्फेक्सन भइसकेपछि हामीले गर्न सकिने भनेको यति मात्रै हो। धेरै मानिसहरूले त खोप लगाइसक्नुभयो होइन, कतिपय मानिसले चाहिँ खोप लाउन पाउँदै पनि के लाउने खोप के हो, यसले असर गर्छ गर्दैन, यसले राम्रो असर गर्छ कि नराम्रो असर गर्छ भनेर कतिपयले खोप पनि लाउनु भएको छैन होइन। यो खोपको प्रभावकारिताको बारेमा अलिकति भनिदिनुहोस् न। हेर्नुहोस्, खोप भनेको वैज्ञानिक ट्रायलबाट, साइन्टिफिक ट्रायलबाट आएको कुरा हो र यो वैज्ञानिक आधार गरेर आधारित कुरा भएको हुनाले हामीहरू ढुक्क के हुनुपर्छ भने खोपहरू अत्यन्तै प्रभावकारी र हामीलाई इम्युनिटी प्रदान गर्ने तत्त्वहरू हुन् र अहिलेसम्म जुनसुकै भ्याक्सिनको कुरा गरौँ, अहिलेसम्म आएका जस्तो
एस्ट्राजेनेका होस् या फाइजरको भ्याक्सिन होस्, मोडर्नाको होस्, जुनसुकै भ्याक्सिनको कुरा गरौँ सबै भ्याक्सिनहरू प्रभावकारी छन् र हामीले कुनै पनि भ्याक्सिनमाथि धेरै शङ्का गर्नुपर्ने स्थिति छैन र भ्याक्सिनहरूले हामीलाई डेफिनेटली बचाउँछन्। तर हामीले के चाहिँ भ्रम राख्नु हुँदैन भने मैले भ्याक्सिन लिइसकेको छु अब मलाई सङ्क्रमण नै हुँदैन भन्ने भ्रम चाहिँ राख्नु हुँदैन, किनभने भ्याक्सिनले लाक्षणिक रोग लाग्न र रोगको जटिलता हुनबाट बचाउने हो। भ्याक्सिनले सङ्क्रमण नै रोक्ने पुरै कम्प्लिटली 100% 100% सङ्क्रमण रोक्ने होइन। त्यसकारण भ्याक्सिन लगाउँदै पनि तपाईँको नाकको सर्फेसमा, तपाईँको कपडाको सर्फेसमा अथवा त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको हुनसक्छ र त्यसलाई हामीले कसरी बुझिनुपर्छ भने भ्याक्सिन लगाइयो भने मलाई लाक्षणिक रोग हुने र जटिल रोग हुने सम्भावना चाहिँ अत्यन्तै कम हुन्छ। त्यसको पनि कुनै पनि भ्याक्सिन 100% 100% प्रभावकारी हुँदैन। त्यसको कुनै 80% होला, कुनै 90% होला, कुनै 95% होला। 100% नहुने कारणले गर्दा हामीले अपनाउने सावधानीमा कमी ल्याउनु हुँदैन। तर भ्याक्सिनहरू सबै कुनै पनि भ्याक्सिन जुनसुकै उदाहरण लिउँ ती सबै प्रभावकारी छन् र हामीले हाम्रोमा त खोपको हाम्रो वितरण, हाम्रोमा खोपको अहिले सुलभता नै छैन। अहिले पनि हामी त्यसको लागि लडिरहेछौँ। तर कुनै पनि भ्याक्सिन जब हामीमा उपलब्ध छ भने भ्याक्सिनहरूले डेफिनेटली हामीलाई बचाउँछन् र हामीले भ्याक्सिन लिनु जरुरी छ र भ्याक्सिन लिइसकेपछि पनि हामीले अपनाउने सावधानीमा कमी आउनु हुँदैन। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म केस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ। बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु। कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चाहरू छन् भने बसाएर नसुताइकन दुध खुवाइदिनु र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डाक्टरको परामर्श लिइदिनु होला। त्यस्तै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन हैन। जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ। र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन। त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है, जेनरली 2 देखि 5 वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो, बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डाक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, स्वस्थ जीवनका लागि हामीले दैनिक व्यायाम र खानपानलाई विशेष प्राथमिकता दिनुपर्छ। कसरी हामी स्वस्थ जीवन अपनाउने
यसबारे एकजना विज्ञको सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। हेलो नमस्ते, म डाक्टर बिना प्रजापति मानन्दर। म पिडियाट्रिक न्युरोलोजिस्ट कान्ति बाल अस्पतालमा हाल एसोसिएट प्रोफेसर NAMS नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस। सो बालबालिकाहरूलाई स्वस्थ रहनको लागि शारीरिक, मानसिक र स्पिरिचुअली स्वस्थ हुनुपर्छ। शारीरिक स्वस्थ रहनको लागि प्रपर आहार, प्रपर व्यायाम र प्रपर स्लिप यो जरुरी छ। मानसिक सन्तुलनको लागि के चाहिन्छ त भन्दाखेरि उनीहरूको जुन ग्रोथमा फ्यामिली इन्भाइरोमेन्ट, आमा बुवाको माया, स्कुल एजुकेसन, प्रपर एजुकेसन र स्पिरिचुअलको लागि के त भन्दाखेरि बच्चाहरूको लागि लभिङ एन्ड केयरिङ स्टिमुलेसन। त्यो भनेको मतलब घरबाट पनि, परिवारबाट पनि, समुदायबाट पनि र स्कुलबाट पनि। त्यस्तो स्वच्छको हुनको लागि यी 3 चिजहरू धेरै जरुरी छन्। र समष्टिमा भन्नुपर्दाखेरि बच्चाहरू जो छ सेरेब्रल प्यालेसी या मस्तिष्क पक्षाघात भएको बच्चाहरूलाई आमा बुवाले घरमा बेलैमा पहिला पत्ता लगाउनु पर्यो। अब यो पत्ता लगाउन कसरी त भन्दाखेरि बच्चाको उमेर अनुसार जुन 8 महिनामा बस्नुपर्ने बच्चा 8 महिनामा हिँडेन, बसेन, अथवा 12 महिनामा हिँड्नुपर्ने बच्चा हिँडेन, बोल्न सकेन, आँखाले राम्ररी दृष्टि राम्ररी हेरेको जस्तो छैन, यस्तो फिल भयो भने तुरन्तै अस्पतालमा सम्बन्धित डाक्टरकोमा देखाएर उपचार पद्धति टाइममा सुरु गर्यो भने यो बच्चाहरूको क्वालिटी अफ लाइफ धेरै राम्रो हुन्छ। उनीहरू नियर नर्मलै हुनसक्छ। त्यसै गरी एपिलेप्सी अथवा छारे रोग लागेको बच्चाहरूको पनि छारे रोग बेलैमा हामीले रेकग्नाइज गर्नु पर्यो। छारे रोग विभिन्न प्रकारको हुन्छ। धेरै जसोलाई छारे रोग भन्ने के छ त एकदम हात खुट्टा चाहिँ झट्का दिने, मुखबाट फिस काट्ने, दिसा पिसाब निकाल्ने त्यो भन्ने छ। तर त्यो मात्रै होइन, अरू अघि मैले भनेको छ विभिन्न प्रकारका छारे रोगहरू हुन्छन्। टाइममै बाल रोग विशेषज्ञ या त बाल न्युरोलोजिस्टकोमा टाइममा आएर उपचार सुरु गर्ने। उपचार सुरु भइसकेपछि त्यो उपचार नियमअनुसार 2 वर्ष डाक्टरको सल्लाह अनुसार खुवाउने। यो चाहिँ मेरो एडभाइस छ छारे रोगको बच्चाहरूको लागि। अनि छारे रोग यदि बच्चा भएको बच्चा घरमा छ भने अभिभावकहरूले अलि ध्यान दिनु पर्यो। बच्चाहरू यदि घरमा छारे रोग लागिहाल्यो भने पनि नआत्तिने, बच्चालाई एकदम खुल्ला ठाउँमा राख्ने र साइडबाट कोल्टो पारेर राख्ने, मुखमा चाहिँ केही पनि भित्र केही पनि नघुसाउने र धेरै जसो यो फिट्सहरू चाहिँ 2 मिनेट या 3 मिनेटमा आफै नै बन्द हुन्छ। केही गरी 2 मिनेट या 3 मिनेट या 4 मिनेटमा बन्द भएन भने नजिकैको अस्पतालमा तुरन्तै लगिहाल्ने। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म NTV कोहलपुरबाट 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लगाएर तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म
साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आइतबारबाट सुरु भएको स्तनपान सप्ताहको विषयमा केन्द्रित रहेर हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। यसका साथै कोभिडमा बालबालिकालाई कसरी जोगाउने भन्ने विषयमा केन्द्रित रहेर हामीले एकजना विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि यहाँ प्रस्तुत गर्यौँ। स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि यहाँ प्रस्तुत गर्यौँ। यसका साथै आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामी टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।